ब्राजिल घण्टा होटल। रियो द जेनेरियो पुग्दा रातको 8 बजिसकेको थियो। फास्स गन्ध आइरहेको थियो फोहोर नदीको। सिटी सेन्टरमा रहेका होटलहरूको बाहिरी भागमै होटलको मूल्य टाँसिएको रहेछ। एउटा होटलमा पसे 2 थरीको मूल्य रहेछ, एउटा 4 घण्टालाई, अर्को 12 घण्टालाई। होटल बाहिर देखाइएको सस्तो मूल्य त 4 घण्टाको पो रहेछ। प्रत्येक होटलमा घन्टे मूल्य झुन्डिएको देख्दा लाग्यो यो सिटी सेन्टर होइन, सेक्स सेन्टर हो। मसँग 4 घण्टाको छोटो समयको लागि सुत्ने साथी नभएकोले 12 घण्टाका लागि कोठा लिएँ। कोठामा सेक्स गाइड बुक पनि रहेछ, कन्डम पनि रहेछ, सम्भोगका लागि प्रयोग गरिने सामग्रीहरूको सूची नै रहेछ। टेलिभिजन खोल्न साथ ब्लू फिल्म प्रसारण भयो। मलाई निलो चलचित्रभन्दा पनि खानाको चाह छ। बाहिर निस्कने बेलामा रिसेप्सनमा बसेकी केटीले कसैलाई फोन गरेर सोधी र मलाई बाहिर जाने अनुमति दिए। सायद सुरक्षाका लागि उसले त्यसो गरेकी थिए। पसलहरू सबै बन्द भइसकेका रहेछन्। मानौ सहर अँध्यारोदेखि डराउँछ। मान्छेहरू भने भौतारी रहेका थिए। सानो रेस्टुरेन्टको बाहिरी टेबलमा बसेँ। पोलेको मासु र पपकर्न आइपुग्यो। सोधियो बियर। मैले हुन्छ भन्ने जनाउ दिएँ। एउटा बियर आएर बस्यो। एउटी बुढी आइमै नजिक आएर उभि र मलाई ट्वाल्ल परेर एकहोरो हेरिरहे। केही बोलिन। उसको हेराइ र मौनता पढेर मैले 2 रियालेस दिएँ। उसले त्यो पैसा रेस्टुरेन्ट मालिकलाई बुझाई। रेस्टुरेन्ट मालिकले गिलासमा के दियो उसले स्वाट्ट पारेर मलाई आब्रिगादो भन्दै बाटो लागि। कति आनन्द। बिहान 7:30 बजे नै होटलको घन्टी बज्यो। मेरो कोठाको 12 घण्टा सकिसकेको सूचना। म ओछ्यानमै थिएँ। नुहाई धुवाई गरेर निस्कँदा ढिलो भइहाल्यो। थप 1 घण्टाको 4 रियालेस बुझाउनु पर्ने भयो। प्रतिवाद गर्ने ठाउँ थिएन। होटल नै घण्टा होटल भएपछि कसको के लाग्छ। सुन्दरीको छातीमा बुद्धका आँखा। म कार्लोसको पछि लागेर उनीहरूको प्रसिद्ध अखडामा पुगेँ। भेटेदेखि उसलाई मैले साथी बनाएको छु। हामी अलि ढिला भएछौँ कि क्या हो। उसका साथीहरूले केही बोतल बियर रित्ताइसकेका थिए। कार्लोसले सबैसँग मेरो परिचय गरायो। मैले सबैलाई अँगालो मारेर अभिवादन गरेँ। युवतीहरूले अँगालो मारेर गाला जोड्दै कान नजिक ट्वाक्क ओठ पड्काएको आवाज कम्ती आनन्दको लागेन। हामीले अभिवादन गरुन्जेल टेबलमा बियरका चिसा बोतलहरू हामीलाई तताउन अतारिसकेका थिए। नाइस टु मिट यु, चियर्स। बियरका गिलासहरू ठोकिए। मेरो ठिक अगाडि बसेकी युवती अघिदेखि मलाई पटक पटक नियालिरहेकी थिए। म उसको हेराइलाई नेपाली मन्द मुस्कानले साटिरहेको थिएँ। सबैले आआफ्नै पारामा बियरको चुस्की लिइरहेका थिए। केही बेरपछि उज्जुर्क उठेर नजिक आएर मेरो कानमा खुसुक्क भने, मलाई तिम्रो टी सर्ट मन पर्यो। आई लभ इट। हत्तेरीका अघिदेखि मैले उसलाई फालेको मेरो मधुर मुस्कान बियर र चुरोटको धुवामै बिलाएछ। हो र, तिमीलाई मेरो टी सर्ट मात्रै मन पर्यो, म मन परिन? मैले ठट्टा मिश्रित वास्तविकता पोखेँ। ऊ हाँसी, तिमी पनि मन पर्यो। उसले मेरो छेउमा बसेको केटालाई उसको कुर्सीमा पठाई ऊ मेरै काखमा बस्न पाए झैँ आनन्दित देखी। मैले सोचेँ साँच्चै मन पराएकी हो कि क्या हो मोरीले। हामीले फेरि गिलास ठोकायौँ। ऊ आकर्षक थिए। ब्राजिलियन कार्निभलमा नाच्ने कामुक सुन्दरी भन्दा पनि सुन्दरी। संसारका जुनसुकै युवकलाई उसले गतिलो एक चुम्बन दिए भने रन्थनाइदिने ओठ थिए उसका। म त हेरेरै रन्थनिसकेको थिएँ। धन्न मलाई बियरले सम्हाल्दै थियो। घरिघरि मन्द मुस्कान फाल्दै ऊ मेरो टी सर्टमा हेरिरहेकी थिए। तिमीलाई थाहा छ यो टी सर्टमा भएको आकृतिको अर्थ? थाहा छैन, हाँस्दै उसले भने। अनि के अर्थले तिमीले मेरो टी सर्ट मन परायो त? उसले टी सर्ट मन पर्नुको रहस्य खोली। आजभन्दा 25 वर्ष अघि म आमासँग नेपाल घुम्न गएकी थिएँ। त्यति बेला यो आकृति भएका टी सर्टहरू थुप्रै ठाउँमा देखेकी थिएँ। मलाई किन हो किन यो आकृति निकै मन परेको थियो। त्यति बेला मैले निकै आग्रह गर्दा पनि आमाले त्यो टी सर्ट किनिदिएनन्। त्यति बेला म निकै रोएकी थिएँ। अहिले पनि म त्यो दिन सजिलै सम्झन्छु। आमासँग पैसा नभएर होइन, खै के कारणले हो मैले बुझ्न सकिनँ। म सानै थिएँ। सायद तिमीलाई यसरी यहाँ भेटेर तिमीसँग नजिकिनु थियो कि। उसको कथालाई लम्ब्याउँ कि के गरौँ, म दोधारमा परेँ। फेरि उसले भने, के तिमी मलाई यो टी सर्ट दिन सक्छौ? यो टी सर्ट त असाध्यै महँगो छ, तिमी किन्न सक्छौ र? मैले साँच्चीकै जस्तो ठट्टा गरेँ। कति? उसले सोधी। यदि तिमीलाई असाध्यै मन परेको हो भने तिमीले जति पनि तिरेर किन्नुपर्छ। त्यसमाथि तिमीले 25 वर्ष अगाडि चाहेको तर नपाएको चिज पाउँदैछौ। ऊ साँच्चीकै हो जसरी पुलकित भएर त्यो वास्तविकता थियो पनि। उसले मेरो कुममा हात राखी र मलाई हल्लाई। प्लिज, कति हो यसको मूल्य भन न। मेरो सेतो टी सर्टमा बुद्धका 2 शान्त आँखाहरू कोरिएका थिए। यी 2 बुद्धका आँखा हुन्। यी 2 शान्ति र प्रेमका प्रतीक हुन्। मैले बुद्धका आँखाको व्याख्या गरेँ। त्यसपछि त झन् उसलाई मेरो टी सर्ट चाहिने नै भयो।
मैले उसलाई उपहार स्वरूप दिने भएँ। त्यो कुरा सुनेर ऊ जुरुक्क उठेर चिच्याई, अनि मेरो टी सर्ट तिमीलाई दिएर म चाहिँ के लगाउने? मैले भने, तिमीलाई म मेरो टी सर्ट उपहार दिन्छु। उसले भने, अनि मलाई गालामा एक चुम्बन दिए। त्यो एक स्वादिलो चुम्बनमै म बियरको मातबाट उत्रिएँ। हामीले एक अर्काका टी सर्ट उपहार स्वरूप साट्ने भयौँ। उसले उठेर ताली पिटी। उसको हाउभाउ र खुसी देख्दा लाग्यो उसले कुनै ओलम्पिक पदक पाएकी थिए। त्यसपछि उसले पोर्चुगाली भाषामा केही वक्तव्य दिए। त्यो हाम्रै टी सर्टको बयान थियो सायद। सबैले खुसीले ताली बजाए। मैले मेरो टी सर्ट खोलेर उसलाई दिएँ। उसले आफ्नो टी सर्ट खोलेर मलाई दिए। उसले टी सर्ट खोलेर मलाई दिँदा हाँसो र ताली यस्तरी गुन्जियो कि वरिपरिका टेबलका मान्छेहरू पनि हामीतिरै मोडिए। उसका छाती उदाङ्ग थिए, सगरमाथा आधार शिविरबाट देखिने लोत्से र नोप्से हिमाल जस्तै। मोरीले त ब्रा नै लगाएकी रहेनछ। मोरक्को कासाब्लाङ्का चलचित्रमा छुटेका दृश्यहरू। बाटोको वरिपरि अस्वाभाविक तरिकाले फुटेका सिसाका टुक्राहरू जताततै देखिन्छन्। अव्यवस्थित ट्राफिक नियम, आचार संहिता विपरीत बनाइएका जस्ता लाग्ने घरहरू, बजारका खुला ठाउँ र चोकचोकमा साँझदेखि हाट बजार जस्तो मेला लाग्ने, विभिन्न प्रकारका खानाका परिकारहरू, मोबाइल ठेलागाडा रेस्टुरेन्टहरू, रोटी र चिया, स्थानीय खाना र रक्सी, धेरै लोभी मगन्ते लुटेरा र लाइबेरियन शरणार्थीको आश्रयस्थल। कासाब्लाङ्का अफ्रिकी मुलुक मोरक्कोको राजधानी। अमेरिका जस्तो शक्ति र सुविधा सम्पन्न देशलाई बाई बाई गर्दै म अन्धकारको महादेशमा आइपुगेको छु। अफ्रिकन भूमिमा पहिलो पाइला मैले यहीँ टेकेँ। जीवन जति गतिशील र परिवर्तनशील छ, हरेकका अनुहारमा त्यस्तै परिवर्तनको छनक हेर्दै म अघि बढिरहेछु। कासाब्लाङ्का मैले सोचे भन्दा फरक रहेछ। मसँग साइकल छ भन्दा होटलमा पनि बास पाउन मुस्किल पर्ने रहेछ। कतै यही सहरमा आगारिया र लालिया जस्ता फ्रेन्च केटीहरूलाई भेट्छु। उनीहरूकै सहयोगले मैले क्याम्पिङ गर्ने ठाउँ पाएको छु। सहरमा आधा रातसम्म चल्ने मदिरा सेवीहरूको हल्लाले निदाउन गाह्रो पर्छ। भोलिपल्ट आधा दिनसम्म पुरै सहर निदाउँछ। यस्तै हल्लाका कारण म हिजो राति निदाउन सकिनँ। पुरै अनिन्द्रा बोकेर सडकमा हिँड्दै थिएँ आफ्नै सुरमा। एकजनाले मलाई चक्लेट बेच्न ल्यायो। चक्लेट मेरो मनपर्ने चिज त होइन, तर पनि उसले खान्छस् भन्दा कुन सुरमा भनेछु खान्छु। पछि खान्न भन्दा पनि मलाई छोड्या होइन त्यसले। ऊ मेरो पछि लागेर होटलसम्म आयो। मैले चक्लेट किन्न पैसा निकालेँ। उसले त चक्लेटका पोकाभित्रबाट लागु पदार्थ पो निकाल्यो। त्यो त ह्यासिस पो रहेछ। उल्टै उसलाई केही पैसा दिएर पठाएँ। बजारको भिडमा होस् या एकान्त ठाउँमा माग्ने र ठग्नेहरूको जगजगी देखिन्छ। बजारको हुलमा अझै कोट्याएरै माग्छन् मर्न नसकेका हप्सीहरू। नदी हिर्काउने शैली रहेछ। 8-9 वर्षका केटाकेटीले चुरोट पिउँदै गरेका दृश्यहरू यहाँ स्वाभाविक छन्। तपाईँको घर नेपाल हो? एउटा अर्धकालेले मलाई सोध्यो। म तिनछक पर्नु स्वाभाविक थियो। एब्बा, यो अफ्रिकन मुलुकमा मलाई कसरी चिन्यो त्यसले? मैले भने हो। उसले कुरा अघि बढायो। ए, त्यहाँ त मेरो साथी छ नि, एन्डिस। मैले भने, ए हो र? अनि उसले कुरा अझै थप्यो। उसलाई गफिनी बहाना चाहिएको मैले थाहा पाइहालेँ। अनि उसले नगरवधुका रसिला कथाहरू भन्न थाल्यो। कुरा गर्दै जाँदा उसले एउटा सुरक्षित स्थानमा मलाई पुर्यायो। संसार हल्लाउने सुन्दरीहरू देखेको मैले हप्सिनीलाई कसरी सुन्दरी मान्नु, तैपनि नगरवधुहरूलाई। त्यो दलालले दलाली गरे बापत एक बट्टा मार्बोरो चुरोट र एउटा चिसो बियर माग्यो। ती नगर नायिकाले पनि बियरकै अर्डर गरिन्। त्यसपछि मेरो सिनेमाको कथाले केही मागेन। झन्डै कासाब्लाङ्काको मालिस भेट्टाइन मैले। 4 दिनको बसाइमा कासाब्लाङ्कालाई मैले राम्ररी बुझेँ। निकै अघि हलिउडमा बनेको कासाब्लाङ्का चलचित्र मैले हेर्नै परेन। हुनसक्छ त्यो चलचित्रका छुटेका दृश्यहरू समेत मैले हेर्न पाएँ। प्रत्येक घरका छत, बार्दली, झ्याल जताततै 10-12 वटा सम्म स्याटेलाइट डिस्क देख्दा कासाब्लाङ्का स्वयंले आफ्नै चलचित्र हेरिरहेको भान भयो। मरुतानिया सहारा नाइट। मोरक्को र मरुतानियाको बीच भागमा झन्डै 10 किलोमिटर भूभाग स्वतन्त्र छ, जसमाथि दुवै देशले दाबी गर्दैनन्। संसारको 10% ल्यान्डमाइन सहारा मरुभूमिको यही भूभागमा छ भनिन्छ। के कारणले यो मरुभूमि यत्रो विधि ल्यान्डमाइन राखेको हो मैले थाहा पाउन सकेको छैन। यो भूभागदेखि मरुतानियाको नुवादिबुसम्म जीपको सहायतामा छिचोल्नुपर्छ। मरुतानिया जाने क्रममा 2 जना मोरक्कन केटा र म जीपका यात्रु छौँ। मोरक्कन भूमि छाडेर हिँडेपछिको दृश्यले जीप कति बेला पड्किने हो झैँ लाग्छ। मरुभूमिको बालुवाभरि मोटरका टायरहरू उछिटिएका छन्। कतै सिङ्गासिङ्गै गाडीहरू उत्तानो परेर आकाश हेरिरहेका छन्।
फुटेका टिभी र फ्रिजलाई पनि बालुवाले राम्ररी पुर्न सकेको छैन। हाम्रो जीप जतातता सारो भुइँ भेटिन्छ उतै उतै मोडिएर हिँडिरहेको छ। अनुमानको भरमा कुदिरहेछ। मेरो मनमा सम्भावित एम्बुस बाहेक केही आउँदैन। कतिखेर एम्बुसले हामीलाई प्लेन झैँ आकाशमा उडाउने हो। होइन, यो ड्राइभरलाई यहाँका दृश्यहरू देखेर डर लाग्छ कि लाग्दैन होला? उसले अङ्ग्रेजी बुझे सोध्न मन लाग्छ मलाई। दुईटा मोरक्कन पनि अङ्ग्रेजीसँग झगडा परेका नै परेछन्, तर उनीहरूको अनुहार मेरो जस्तो डराएको छैन। बिन्दाससँग गफमा तल्लिन्छन्। बेला बेलामा उनीहरू ड्राइभरसँग पनि कुरा गर्छन्। मरुतानिया सिमाना छोएपछि नुवादिबो पुग्न 60 किलोमिटर दूरी पार गर्नुपर्छ। यदि गाडीले सही बाटो भेट्टायो भने न कतै हावामा उडिने पो हो कि न कतै बालुवामा पुरिने हो। जब मनभित्र मृत्युका प्रश्नहरू उब्जिन थाल्छन् अनि म यो भूमिमा किन आए झैँ लाग्छ। मनमा अनेक प्रश्नको सही उत्तर ननिस्कँदै अचानक गाडी बालुवामा अड्किएर उभियो। ड्राइभरले निकै प्रयास गर्दा पनि गाडी स्टार्ट भएन। हामी तीनैजनाले मुखामुख गर्यौं। अँध्यारो बढ्दै थियो। ड्राइभर ओर्लिएर त्यतै कतै बिलायो। मेरो मनमा झन शङ्का बढ्न थाल्यो। एकैछिनमा गाडी नजिकै थुप्रै मान्छेहरूको आवाज सुनियो। अब भने शङ्का समाधान भयो। हामी लुटिँदै छौँ भन्ने पक्का भयो मलाई। लुटी मात्र ठिकै थियो। लुटिएर कुटेर मारिदिए भने हाम्रो लास सहारा मरुभूमिमा देखिएको बेवारिसे टेलिभिजन र रेफ्रिजरेटर भन्दा फरक हुने छैन। लुट्न नभई यो मरुभूमिको बीचमा यी मान्छेहरू कहाँबाट आए यो अँध्यारोमा? मलाई अनाहकमा मर्नदेखि डर लागेर आउँछ। ढोका खोलेर भागौँ कि जस्तो लाग्छ। तर यो विशाल मरुभूमिको चकमन्न अँध्यारोमा कता भाग्ने? भाग्दा भाग्दै अँध्यारोमा खुट्टा एम्बुसमा पर्यो भने फेरि भाग्नुको के अर्थ? उही तावाबाट उछिटिएर भुङ्ग्रोमा। ड्राइभरले लिएर आएका मान्छेहरूले हाम्रो जीप घेरे। हामी तीनैजनाको ढोका एकैचोटि खोलियो। बाहिर बोलाइयो। हामी अपहरणमा परेका सिपाही झैँ चुपचाप बाहिर निस्कियौँ। ड्राइभरले त गाडी ठेल्न पो लगायो। उनीहरू त हाम्रो जीप ठेल्न पो आएका रहेछन्। सबैको बलले गाडी बालुवाबाट निस्कियो। म अझै एम्बुसको कल्पना गर्छु। गाडी धकेल्न छाडेर अँध्यारोमा परै बस्छु। केही गरे जीप ल्यान्डमाइनमा पड्केर उड्यो भने बाँच्छु कि म झिनो आशामा अल्झिन्छु। तर मैले गाडी त चढ्नै पर्छ। गाडीले बाटो भेट्टायो। म फेरि हतारिँदै चढेँ। हाम्रो जीपलाई उद्धार गरिदिने मान्छेहरू अँध्यारोमा हराए। एम्बुसको छेउैबाट जीवन जोगे जस्तै लाग्यो। केही किलोमिटर हिँडेपछि गाडी फेरि चुपचाप भयो। गाडी अचानक फेरि किन चुपचाप भयो थाहा भएन। ड्राइभर घरिघरि साँचो घुमाउँथ्यो तर गाडी कराउँदैनथ्यो। रातको 9 बजिसकेको थियो। ड्राइभरले अब हामी यही जीपमै सुत्ने भन्ने इसारा गर्यो। पछाडि बसेका दुईटा केटाहरूसँग आफ्नै भाषामा कुरा गर्न थाल्यो। अब भने मलाई ती केटाहरू मोरक्कन होइनन् कि झैँ लाग्यो। अघि जीप ठेलिएको घटना नाटक हो कि झैँ भान भयो। अचानक पछाडि धेरै पर उज्यालो देखियो। एउटा गाडी हामीतिर आउँदै रहेछ। मैले भगवानसँग प्रार्थना गरेँ। हाम्रो जीप हिँडेको डोब बालुवाले नछेपेको भए त्यो गाडी हाम्रै बाटो पछ्याउँदै आउने पक्का थियो। सहारा मरुभूमिको यो बाटोमा हिँडेको अघिल्लो गाडीको डोबलाई बालुवाले छोपिदियो भने फेरि आफै बाटो बनाउँदै हिँड्नु पर्थ्यो। बालुवाको कारण मरुभूमिमा स्थायी सडक बनाउन सम्भव थिएन। सानो कार आइपुग्यो। धन्यवाद हावा र बालुवालाई। हाम्रो ड्राइभर ह्यान्डलमा निदाए जसरी टाउको घोप्ट्याएर बसिरहेको थियो। मैले ओर्लिएर त्यो कारलाई रोकेँ। मलाई नुवादिबुसम्म पुर्याइदिन अनुरोध गरेँ। सानो कारमा खाली सिट नभएकोले मेरो अनुरोध पूरा नहुने भयो। यो खटारो जीप सहारा मरुभूमिको बालुवाबाट कता भाग्ला र भनेर म साइकल र झोलाहरू जीपमै छाडेर जान खोज्दै थिएँ। म आफ्ना कागजपत्रहरू भएको झोला बोकेर बाहिरै उभिरहेँ। धन्न अर्को गाडीको बत्ती फेरि देखियो। फेरि उस्तै कामना। ट्रक रहेछ। रोकेन। ड्राइभर र दुईटा केटा मेरो तमासा हेरिरहेका थिए। म यसरी डराइरहेको थिएँ मानौ कुनै दुर्घटना अवश्यम्भावी थियो। ड्राइभर बाहिर आयो। मलाई हेर्यो। भित्र गयो। केटाहरूसँग बोलेको सुनियो। आवाज मात्र बुझेँ। भाषाका कारण भोग्नुपर्ने कठिनाई सायद जीवनकै सबैभन्दा ठूलो कठिनाई हो। यो रात म यहीँ मारिएँ भने संसारको सबैभन्दा ठूलो मरुभूमिमा मारिने पहिलो नेपाली हुनेछु। के यसलाई गिनिज बुकले आफ्नो पुस्तकमा समावेश गराउला? थुक्क यात्रा जिन्दगी। म बालुवामा ठिङ्ग उभिएको छु। हावा चलेको भए यताउति पार्थ्यो कि त्यो पनि छैन। जीपभित्र पस्नै मन छैन। अर्को ट्रक आयो। भगवान जस्तै लाग्यो। मैले नै ट्रक रोकेँ र जीपलाई त्यो ठाउँबाट निकालिदिन अनुरोध गरेँ। हाम्रो ड्राइभर निदाएको हो वा निदाएको बहाना गरेको हो थाहै भएन। ट्रकले डोरी लगाएर जीप तान्न थालेपछि पो झस्किँदै बाहिर निस्कियो। आधी घण्टा तानेपछि हाम्रो जीपको पाङ्ग्रा पञ्चर भयो। थुक्क यस्तो बालुवामा पनि पञ्चर हुने कन्डम जस्तो टायर। ट्रक हामीलाई छोडेर गयो। समय झन् छिप्पिँदै थियो।
समयसँगै डर पनि छिप्पिँदै थियो। ड्राइभरले लाइट नभएको कारण देखाएर टायर फेर्न नसकिने बतायो। त्यसको उपचार मसँग थियो। मैले मेरो हेडलाइट बालिदिएँ। उसले बाध्य भएर टायर फेर्यो। तर टायर फेरेर मात्र के गर्ने, जिप नै स्टार्ट भएन। म नमिठो कल्पना गर्छु, यदि यो ड्राइभर नेपालमा हुन्थ्यो र यस्तो चरित्र देखाइरहेको हुन्थ्यो भने यसले यस्तो मिठो रामधुलाई पाउँथ्यो कि जीवनभर गाडी कुदाउने होइन, गाडी चढ्ने कल्पना पनि गर्ने थिएन। यो सहारा मरुभूमिमा अर्को एउटा भगवान आयो, ट्रक। मैले नै रोकेँ। ट्रकलाई जिप तानिदिन अनुरोध गरेँ। त्यसले तान्यो। केही किलोमिटर हिँड्नासाथ फेरि डोरी चुडियो। थुक्क दुःख एक्लै आउँदैन भनेको हो रहेछ। ट्रक त चुपचाप अगाडि बढ्दै गयो। जिप बिस्तारै रोकियो। ड्राइभर मौन बसेर ट्रक गएको हेरिरह्यो। मलाई झनक्क रिस उठ्यो। म आफैले जिपको हर्न बजाएँ अनि बल्ल ट्रक रोकियो। जिपको ड्राइभरले डोरी चुडिँदा पनि हर्न नबजाउँदा मेरो शङ्का झनै बढेर आयो। पछाडि बसेका केटाहरू आनन्दसँग ढल्किरहेका थिए, मानौ अप्ठ्यारोमा म मात्र परेको थिएँ। म आफै बाहिर ओर्लिएँ र जिप ठेलेँ। चुडिएको डोरी गाँसेँ। ट्रक ड्राइभरले भन्यो, फेरि डोरी चुडियो भने म तान्न सक्दिनँ। हाम्रो जिप फेरि तानियो। जिपको ड्राइभरले डोरी चुडियोस् भनेर घरिघरि हल्का ब्रेक लगाइरहेको मैले बुझेँ। पख तलाई अर्को ट्रक पर्ख्यौँला, मलाई यो बालुवामा लुटिनस् र मारिनस् भने। तर चुडिएन डोरी। पर नुवादिबुमा बत्ती बलेको देखेपछि म ढुक्क भएँ। अब त डोरी चुडियो भने हिँडेर पनि पुगेला जस्तो लाग्यो। बालुवाको सङ्गीत। हिमालको आफ्नै सुन्दरता हुन्छ, मरुभूमिको आफ्नै। स्वर्गको आँगन अनि संसारकै अग्लो सगरमाथाको देशबाट चन्द्र सूर्य बोकेर हिँडेको म संसारकै सबैभन्दा ठूलो मरुभूमि सहाराको पश्चिमी किनारामा छु। अब केही दिन बालुवामै सूर्योदय हुनेछ र सूर्यास्त पनि। अब बालुवासँगै सास र बास हुनेछ। हिमालको हावामा अक्सिजनको मात्रा थोरै हुन्छ, मरुभूमिको हावामा चाहिँ। राजधानी नुवाकचोट नपुगुन्जेलसम्म अब क्षितिजका पल्ला कुना कुनासम्म बालुवाका थुम्का थुम्कीहरू देखिन्छन्। आँखाको सीमान्त दूरी यति नै हो। लाग्छ संसार भर्खर ध्वस्त भएको हो र बालुवा मात्र बाँकी छ। बालुवाको संसारमा मधुर हावा चल्छ। बालुवाको सङ्गीत गुन्जिन थाल्छ। बालुकण एउटा थुम्काबाट झरेर अर्को थुम्कोमा चढ्छन्। बालुवाको छाल हो यो। एकै ठाउँमा 5 मिनट बस्ने हो भने पुरै पैताला छोपिन्छन् बालुवाको छालले। यो बालुवाको छालमा उभिएर ध्यान गर्ने हो भने कस्तो हुँदो हो। सायद ध्यानको नयाँ प्रयोग हुनेछ। साँच्चै प्राकृतिक सङ्गीतमा गरिएको ध्यानमा भन्दा आनन्द अन्त कतै आउँदैन। ससाना केटाकेटी हिलोमा फसेर निस्कन नसके जस्तै साना कारहरू बालुवाबाट निस्कन सकिरहेका छैनन्। यी निर्जीव कारहरू पनि जीवनको एउटा दूरी पार गर्दैछन्, आफ्नो धर्म पुरा गर्दैछन्, जसरी मेरो साइकलले आफ्नो धर्म पुरा गरिरहेको छ। कस्तो कठोर बालुवाको मोहनी। मेरो साइकल पनि बालुवामा लट्ठिएर ध्यानमग्न भयो भने के गर्ने। यस्तो सुन्दर सङ्गीतभित्र पनि कस्तो त्रास। गाउँ र मान्छेहरू त सयौँ किलोमिटर पर होलान्। हिँड्नु मेरो पेसा होइन, बाध्यतै भइसकेको छ। बालुवा साइकलका पाङ्राका तारहरूमा झङ्कार दिँदै बगिरहन्छ। यो सङ्गीतको कुन राग, कुन थाट, कुन ताल र कुन बिटमा गुन्जिरहेको छ। सायद यात्रा सङ्गीत होला। नौलो राग, थाल, ताल र बिट। आकाशलाई पातलो बादलले छोपेको छ। मेरो यात्रालाई यसले केही सहज बनाएको छ। जय होस् पातलो बादलको। कतै कतै ऊँटका बथानहरू देखिन्छन्। बालुवाको मधुर सङ्गीत सुन्दा सुन्दै मरुतानियाबाट इजिप्टको पिरामिड हेर्न हिँडे जस्ता। 10,000 किलोमिटर दूरी पार गरेर कहिले पुग्लान् यिनीहरू त्यो पिरामिडको आँगनमा। म साइकललाई लडाएर घरभन्दा अग्ला बालुवाको चाङमा दौडन्छु। हिमाल आरोहीले चुचुरामा पुगेर खुसी मनाए जस्तै म बालुवाको टुप्पोमा पुगेर उफ्रन्छु। बालुवामै लडीबुडी खेल्छु। बालुवाले रङ्गीन बन्छु। बालुवाले नुहाउँछु। हाम फाल्दै फाल्दै तल झर्छु। यो विशाल मरुभूमिका कैयौँ चुचुरा सफल आरोहण गर्ने म एक्लो यात्री। मेरो साइकल पनि बालुवामा उत्तानो परेर सङ्गीत सुन्दै मस्ती लुटिरहेको छ। क्या मोज छ त्यसलाई पनि। त्यो एक्लो भए यत्रो आउन सक्थ्यो यी सुन्दर बालुवाका चाङहरूमा, अनि सुन्न पाउँथ्यो संसारकै कुनै पनि सङ्गीतकारले प्रयोग नगरेको अनौठो धुन। यसले त मलाई मुरीमुरी धन्यवाद दिनुपर्ने। म बालुवाको सङ्गीतमा लट्ठ भएर बालुवाकै सागरमा पौडिरहेका मेरा साइकलका पाङ्राहरू निहाल्छु अनि अर्को चाङ देखाउन लैजान्छु। पश्चिमको क्षितिज आरनको रातो भुङ्रो जस्तो देखिएको छ। खै मलाई मुजुङ्गो मुजुङ्गो भन्ने केटाकेटीहरू, खै मलाई आमिगो भन्ने मान्छेहरू। पानी खान नपाएर मरेको गधाको कङ्काल पल्लो डेउनमा बिस्तारै पुरिँदैछ। मान्छे पनि पानी खान नपाएर मर्यो भने त्यस्तै कङ्काल बन्छ सायद म पनि। कस्तो अनौठो प्रकृति। उज्यालोमा आनन्द र अँध्यारोमा अत्यास। साँझ पर्दै गएपछि हावाले दिशा बदल्छ।
दिनभर उडेर गएका बालुकण साँझ घर फर्के झैँ लाग्छ। पश्चिमको क्षितिज सेलाउँदैछ र कोइला बन्दैछ। बालुवाको विशाल पर्वत मुनि मैले आफ्नो सानो घर बनाउँछु। अब म बालुवाको सङ्गीतमा लट्ठिएर मस्त निदाउनेछु। मिठो सङ्गीत सुनाउने बालुवाहरूले मलाई राति बिस्तारै छोपे भने म कति वर्षसम्म यिनकै सङ्गीत सुनेर निदाइरहनेछु होला। सेनेगल, साइकल र लोदोभिको। सेन्ट लुइस पुग्न साथ नै एउटा इटालियन युवकसँग भेट भयो। सेनेगल घुम्न आएको इटालियन रहेछ, जिउडाल हेर्दै मोडल जस्तो। उसले एउटा रेस्टुरेन्टमा लगेर कफी खुवायो। ऊ बसेकै होटलमा बस्न आग्रह गर्यो। पैसा तिरिदिन्छु भन्यो। मलाई के चाहियो? ढुङ्गा खोज्दा हिरा भेटे चाहिँ भयो। मेरो साइकल यात्राको रोमाञ्चक किस्साहरू सुनेर उसले पनि सेन्ट लुइसदेखि डाकारसम्म मसँगै साइकलमा जाने योजना बनायो। रेस्टुरेन्टदेखि होटलसम्मको अन्दाजी 1 किलोमिटरको दूरीमा हामीले 50 जना जति माग्ने र दलालहरू भेट्यौँ होला। उनीहरूको व्यवहार देख्दा लाग्थ्यो हामी 2 जना यो सहरका प्रथम पर्यटक हौँ। लोदोभिको मसँग साइकलमा डाकार जाने भएर यति उत्तेजित भएको छ मानौ आज उसको जन्मदिन हो। म पनि खुसी भएँ। केही दिनलाई भए पनि सहयात्री पाएँ। सेन्ट लुइसमा साइकल पसल रहेनछ, तर मान्छेहरू साइकलमा हिँडेका देखिन्थे। लोदोभिकोले कसैको पुरानो साइकल किन्ने विचार गर्यो। हामी ब्रेकफास्ट खाएर बजारतिर निस्कियौँ। लोदोभिकोले कुनै मान्छे साइकलमा आएको देख्यो कि रोकेर साइकल बेच्न आग्रह गर्दै हिँड्थ्यो। उसलाई जस्तो भए पनि गुड्ने साइकल चाहिएको थियो। दर्जनौं साइकललाई सोद्धा पनि उसको काम बनेन। होटल फर्केर लन्च खाई हामी फेरि साइकल खोज्न बजारतिर निस्कियौँ। बाटोमा एउटा केटो भेटियो। उसको भाइसँग भर्खर किनेको साइकल रहेछ। लोदोभिको जति पैसा परे पनि तिर्न तयार थियो। त्यो केटोले हामीलाई बजारको अर्को चोकमा लग्यो। उसले फोन गरेर भाइलाई साइकल ल्याउन भन्यो। त्यो केटो र लोदोभिको फ्रेन्च भाषामा कुरा गरिरहेका थिए। लोदोभिकोले त्यो केटोलाई साइकल राम्रो पाइयो भने 500 युरोसम्म तिर्छु भनिरहेको थियो। झन्डै 1 घन्टा कुर्दा पनि त्यो केटोको भाइ साइकल लिएर आएन। त्यसले फेरि फोन गर्यो। त्यसको भाइले 5 मिनटमा आइपुग्छु भन्यो रे। हामीले फेरि पर्खियौँ। त्यही बेला त्यो केटोले गोजीबाट झिकेर पट्याएको सेतो खाम लोदोभिकोलाई दियो। लोदोभिकोले के हो पनि भन्न नपाउँदै अचानक त्यहाँ आइपुगेका 2 पुलिसले उसलाई च्याप्प समाते। त्यो केटो फुत्त दौडिएर कता भाग्यो कता। लोदोभिकोले पनि पुलिसको हात फुत्काएर भाग्यो। पुलिसहरू पनि उसको पछि पछि दौडिए। म त ट्वा, यो के भइरहेको हो मैले बुझ्नै सकिनँ। कि त्यो इटालियन मोडल लागु औषधको दुर्व्यसनी हो? शङ्का उब्जियो। 5 मिनट जति त्यहीँ बसेर होटल गएँ। लोदोभिको कोठा थुनेर बसेको रहेछ। पुलिसहरू ढोका खोल्न आग्रह गरिरहेका थिए। मैले अघिको घटनाबारे बुझेँ। पुलिसले लोदोभिकोलाई पक्राउ गर्न खोजिरहेको रहेछ। त्यो सेतो खाम पुलिसको हातमै थियो। उनीहरू भन्दै थिए यसभित्र लागु पदार्थ छ। मेरो ज्यान लल्याक लुलुक भयो। सोचे कस्तो केटो फेला परेछ। के साँच्चै लोदोभिको दुर्व्यसनी नै हो त कि फसाइएको हो? त्यो खाममा भएको चिज ब्राउन सुगर रहेछ। एउटा पुलिसले भन्यो। त्यसलाई 6 महिनासम्म जेल सजाय हुन सक्छ। ब्राउन सुगर थोरै भएको खण्डमा, नत्र यसै भन्न सकिन्न। मेरा ओठ मुख सुके। केही बोल्नै सकिनँ। कोठाभित्र लोदोभिको रोएको सुनिरहेको थियो। मैले ती पुलिसलाई सक्कली हुन् कि होइनन् भनेर बुझ्न उनीहरूको परिचय पत्र मागे। दुवैले परिचय पत्र देखाए। मैले पुलिसलाई अनुरोध गरेर होटलको लबीमा कुर्न भने। पुलिस तल गएपछि लोदोभिकोले ढोका खोल्यो। ऊ अझै रोइरहेको थियो। अघि भएको घटनासँग उसको कुनै सम्बन्ध नरहेको र आफूलाई फसाउन नाटक रचिएको उसले मलाई बतायो। मेरो दुवै हात समातेर भन्यो, मलाई जसरी पनि बचाऊ। म पनि ऊ निर्दोष नै छ भन्नेमा विश्वस्त भएँ। त्यसको साक्षी म स्वयं थिएँ। तर उसलाई यो खतरनाक षड्यन्त्रबाट कसरी मुक्ति दिलाउने? मैले निष्कर्ष निकालेँ यो सब पैसाको लागि बुनिएको जालो हो। त्यसैले यसलाई पैसाले नै चुडाल्न सकिन्छ। म तल पुलिस भए ठाउँमा गएँ र कुनै भूमिका नबाँधी भने 6 महिना जेल सजाय त अति भो, घटाउने उपाय के छन्? एउटा पुलिसले पख भने जसरी हातका 5 वटा औँला देखायो। सजाय घटाएर 5 महिना गर्ने भनेको होइन रहेछ। उसले त 500 युरो पो मागेको रहेछ। लोदोभिकोले अघि साइकल किन्नलाई 500 युरोसम्म दिन्छु भनेको कुरो यिनीहरूको कानसम्म पुगेको रहेछ र यो नाटक रचेको रहेछ। म फेरि माथि उक्लिएँ र लोदोभिकोलाई सम्झाएँ। साइकल चढ्ने सपना बिर्सिदेन अनुरोध गरेँ। सम्झी तैँले साइकल किनिस्। त्यो साइकल किन्ने 500 युरो माग्दैछ पुलिस, दे बिचराहरूलाई। उसले मेरो आशय र अनुरोधलाई क्षणभरमै स्वीकारो। वालेटबाट 500 युरो निकालेर मलाई दियो। मैले तात्तातै पुलिसको हातमा लगेर हालिदिएँ। उनीहरूले धन्यवाद त लोदोभिकोलाई दिनुपर्ने थियो, तर मलाई
दिएर गए। यदि यो घटनाको मुख्य पात्र म बनेको भए 6 महिना जेलमा सुत्नु बाहेक अरू उपाय हुने थिएन। लोदोभिकोको मस्तिष्कमा नमिठो चोट पर्यो, जसको सानो टुक्राले मलाई समेत छोएर गयो। पैसा त हामी फेरि कमाउन सक्छौं, केही गरी हाम्रो जीवनमा कुनै नराम्रो दाग लाग्यो भने पैसाले पखाल्न सक्दैनौ। मैले उसलाई केवल सहानुभूति दिएँ अनि उसले कैद सजाय भोग्नु नपर्ने निर्णय सुनाए। यो सुनेसँगै ऊ होटल छाडेर डाकारतिर लाग्यो। ऊ गएपछि मलाई साह्रै नमजा लाग्यो। बिचारा मसँग साइकल कुदाउने सपना बुन्दा बुन्दै यस्तो षड्यन्त्रमा पर्यो। लोदोभिको छुट्टिएपछि मैले टाउको हलुङ्गो पार्न साइबर क्याफे गएँ।